उचित संरक्षण र व्यवस्थापनको अभावमा नवलपरासीको सनै र हकुई गाविसमा फैलिएको ऐतिहासिक नन्दन ताल लोप हुने अवस्थामा पुगेको हो ताल संरक्षण र व्यवस्थापनका लागि सरकारले केही बजेट छुट्याए पनि राजनीतिक हस्तक्षेपका कारण ताल संरक्षणका लागि कुनै ठोस कार्य अघि बढ्न सकेको छैन अर्कोतर्फ स्थानीयको अतिक्रमणले पनि ताल लोप हुने अवस्थामा पुगेको छ नन्दनताल संरक्षणका लागि जिल्ला विकास समितिले छुट्याएको बजेट समेत उपयोग हुन नसकेको सनै गाउँ विकास समितिका सचिव गोकुल गिरीले बताए ताल संरक्षणका लागि छिट्टै गुरू योजना नबनाइए ऐतिहासिक नन्दन ताल केही वर्षभित्रै अस्तित्वमा नरहने उनको भनाइ छ सनै गाविसको नाम परिवर्तन गरी नन्दन गाविस बनाइदा समेत तालको संरक्षण हुन सकेको छैन एकातिर ताल खुम्चिँदै गएको छ भने अर्कोतर्फ स्थानीयले खेती गर्दा ताल पोखरीमा परिणत हुँदै गएको छ ताल संरक्षणका लागि गुरु योजना नबनाइए ऐतिहासिक नन्दन ताल केही वर्षभित्रै लोप हुने नन्दन गाविसका पूर्व अध्यक्ष राजेन्द्र सहनीले बताए वास्तवमा द्वापर त्रेता युगमा बताएर यो हो। सके। सके। जिल्लामा रहेका अधिकांश सरकारी निकायलाई नन्दको बारेमा या त जानकारी नै छैन या जानकारी भए पनि कसैको चासोको विषय बन्दैन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नन्दन गाविसले केही प्रयास गरे पनि स्थानीय दबावका का कारण त्यो हुन सकेको छैन

तर स्थानीय दलका प्रतिनिधिले समेत कुनै चासो नदिनु विडम्बना बनेको छ अर्कोतर्फ तालको संरक्षण र विकासका लागि न सरकारी स्तरबाट तालको नाप नक्सा गरिएको छ न त कुनै गुरु योजना बनाइएको छ हुसेन अन्सारी नवलपरासी